के हुन्छ त? डायगोनल मोसन अफ द अर्थको कारणले के हुन्छ रे? डे एन्ड नाइट चेन्ज हुन्छ। डे एन्ड नाइट चेन्ज हुन्छ है। डायगोनल मोसन भनेकै रोटेसन अफ द अर्थ हो। रोटेसन अफ द अर्थले कसरी काम गर्छ थाहा छ होला हैन? रोटेसन हुँदाखेरि चाहिँ के हुन्छ, एक साइडमा यदि लाइट सनलाइट परिरहेको थियो भने चाहिँ अर्को साइडमा चाहिँ अब डार्कनेस हुने भयो, त्यहाँ चाहिँ लाइट पर्दैन, लाइट नपरेपछि त्यहाँ चाहिँ राति हुने भयो। अब जब बिस्तारै अर्थ रोटेट गर्न थाल्छ, बिस्तारै त्यो जुन चाहिँ पार्ट डार्क थियो त्यो पार्टमा चाहिँ अब फेरि लाइट पर्न थाल्ने भयो, लाइट पर्न थाल्ने भयो, अनि त्यसपछि अर्को जुन चाहिँमा लाइट परिरहेको थियो त्यहाँ चाहिँ डार्कनेस आउने भयो। यसरी चाहिँ डायगोनल मोसन अफ द अर्थको कारणले चाहिँ डे र नाइट चेन्ज भइरहेको हुन्छ। अब त्यसपछि अर्को हुन्छ एन्युअल मोसन अफ द अर्थ। एन्युअल मोसन अफ द अर्थ भनेको चाहिँ अर्थ आफ्नै अर्बिटमा बसेर सनको वरिपरि पनि घुमिरहेको छ, सनको वरिपरि घुम्ने त्यो मोसनलाई चाहिँ हामी के भन्छौँ? एन्युअल मोसन अफ द अर्थ भनेर भन्छौँ। बुझ्यो? एन्युअल मोसन भनेको चाहिँ त्यस्तो भयो। एन्युअल मोसन गर्नको लागि अर्थलाई कति टाइम लाग्छ? झन्डै झन्डै 365 डेज। बुझ्यो? झन्डै झन्डै 365 डेज चाहिँ अर्थलाई एन्युअल मोसन कम्प्लिट गर्नको लागि लाग्छ। एक्ज्याक्टली 365 डेज त होइन, 365 डेज अनि यहाँ भनेको छ 6 आवर्स 9 मिनट 9.54 सेकेन्ड्स। बुझ्यो? यति धेरै टाइम लाग्दो रहेछ अर्थलाई चाहिँ 1 रिभोल्युसन कम्प्लिट गर्नको लागि, सनको वरिपरि 1 रिभोल्युसन कम्प्लिट गर्नको लागि चाहिँ यति टाइम लाग्दो रहेछ। अब जुन 21 को दिनमा हेर्दाखेरि चाहिँ के देखियो भन्दाखेरि नर्थ चाहिँ सनतिर ढल्किरहेको रहेछ। अब नर्थ सनतिर ढल्किरहेको भनेपछि त्यसले बढी अमाउन्ट अफ सनलाइट त्यो दिन पाइरहेको हुन्छ हैन? अनि साउथ चाहिँ सनभन्दा उतातिर फर्किरहेको छ, साउथ चाहिँ सनभन्दा उतातिर अर्कोतिर फर्किरहेको छ, त्यही भएर साउथले चाहिँ कम अमाउन्ट अफ सनलाइट पाउँछ। यो दिनलाई चाहिँ समर सोलिस्टिस भनेर भनिन्छ। के भनिन्छ? समर सोलिस्टिस भनेर भनिन्छ। समर सोलिस्टिसको दिनमा चाहिँ के हुन्छ त भन्दाखेरि नर्दर्न हेमिस्फियरमा चाहिँ लङ्गेस्ट डे अनि सर्टेस्ट नाइट हुन्छ। कहाँ भन्दाखेरि नर्थमा के हुन्छ रे? लङ्गेस्ट डे एन्ड सर्टेस्ट नाइट हो, नर्थमा चाहिँ लङ्गेस्ट डे एन्ड सर्टेस्ट नाइट हुन्छ। बुझ्यो? किन भन्दाखेरि यो दिनमा चाहिँ नर्दर्न हेमिस्फियरले मोर अमाउन्ट अफ सनलाइट पाइरहेको छ। बुझ्यो? सनलाइट म्याक्सिमम टाइमको लागि चाहिँ यो दिनमा पाउँदो रहेछ नर्थले। किनकि नर्थ चाहिँ सनतिर ढल्किरहेको छ, नर्दर्न हेमिस्फियर सनतिर ढल्किरहेको छ, त्यही कारणले चाहिँ यति बेला चाहिँ नर्दर्न हेमिस्फियरले बढी अमाउन्ट अफ सनलाइट पाइरहेको हुन्छ भने साउदर्न हेमिस्फियरले चाहिँ कम अमाउन्ट अफ सनलाइट पाइरहेको हुन्छ। त्यही भएर यो दिनलाई चाहिँ हामी समर सोलिस्टिस भनेर भन्छौँ। समर सोलिस्टिस हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नर्दर्न हेमिस्फियरमा समर सिजन भइरहेको हुन्छ, साउदर्न हेमिस्फियरमा विन्टर सिजन भइरहेको हुन्छ। अनि त्यसपछि यो दिनमा चाहिँ नर्दर्न हेमिस्फियरमा लङ्गेस्ट डे र सर्टेस्ट नाइट हुनु पर्यो। बुझ्यो? सबभन्दा लामो दिन अनि सबभन्दा छोटो रात चाहिँ यति बेला हुन्छ। त्यस्तै गरेर साउथमा हेर्ने हो भने त्यही दिनमा ठ्याक्क उल्टो, साउदर्न हेमिस्फियरमा हेर्ने हो भने यो 21 जुनको दिनमा चाहिँ सर्टेस्ट डे अनि लङ्गेस्ट नाइट हुनु पर्यो। बुझ्यो? सर्टेस्ट डे अनि लङ्गेस्ट नाइट त्यही दिनमा हुन्छ। अब अर्थ त त्यतिकै बसिराख्दैन, बिस्तारै रिभल्भ गर्दै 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 आउँछ। अब त्यहाँबाट घुम्दै घुम्दै कता पुग्छ होला त? हेर त बुकमा 22 डिसेम्बर। 22 डिसेम्बर भन्दा अगाडि के आउँछ त्यहाँ? हेर त। अब अर्थ रिभल्भ गर्दै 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 जाँदाखेरि चाहिँ 23 सेप्टेम्बर आइपुग्यो। 23 सेप्टेम्बरमा के लेखेको छ त नाम? सेप्टेम्बर इक्विनक्स अथवा यसलाई अटम इक्विनक्स पनि भनिन्छ है। अघि न 21 जुन आउँदाखेरि चाहिँ त्यसलाई समर सोलिस्टिस भन्ने, यहाँ चाहिँ यसलाई अटम इक्विनक्स पनि भनिन्छ। किन भन्दाखेरि यति बेला चाहिँ नर्थमा चाहिँ अटम सिजन आइरहेको हुन्छ। अघि न समर सोलिस्टिस हुँदाखेरि पनि नर्दर्न हेमिस्फियरमा चाहिँ समर सिजन भइरहेको हुन्थ्यो है। यहाँ पनि अटम इक्विनक्स हुँदाखेरि पनि नर्दर्न हेमिस्फियरमा चाहिँ अटम सिजन आइरहेको हुन्छ। अनि त्यसपछि साउथमा चाहिँ यति बेला स्प्रिङ सिजन आइरहेको हुन्छ। बुझ्यो? साउदर्न हेमिस्फियरमा चाहिँ स्प्रिङ सिजन भइरहेको हुन्छ भने नर्दर्न हेमिस्फियरमा चाहिँ अटम सिजन भइरहेको हुन्छ अटम इक्विनक्सको दिनमा। त्यो भनेको 23 सेप्टेम्बर। कहिलेकाहीँ एक दिन अगाडि एक दिन पछाडि पनि पर्न सक्छ है यो डेहरू। अब यो दिनमा चाहिँ के हुन्छ भन्दाखेरि नर्थ र साउथ
नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियर दुवैले चाहिँ बराबर अमाउन्ट अफ सनलाइट पाइरहेको हुन्छ। बुझ्यो? नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियर दुवैले बराबर अमाउन्ट अफ सनलाइट पाउँछ। कुन दिनमा भन्दाखेरि 23 सेप्टेम्बरको दिनमा। त्यही कारणले चाहिँ यति बेला के हुनु पर्यो त भन्दाखेरि लेन्थ अफ डे र नाइट इक्वल हुनु पर्यो। बुझ्यो? सबैतिर अर्थको सबैतिर चाहिँ लेन्थ अफ डे र नाइट चाहिँ इक्वल हुनु पर्यो। यस्तो दिनलाई चाहिँ हामी इक्विनक्स भनेर भन्छौँ। यस्तो दिनलाई के भन्छौँ हामी? इक्विनक्स भनेर भन्छौँ। बुझ्यो? इक्विनक्स भएको दिनहरुमा चाहिँ के हुन्छ? लेन्थ अफ डे र नाइट चाहिँ बराबर हुन्छ। इक्विनक्स अब एक वर्षमा 2 चोटि आउँछ। यो चाहिँ अटम इक्विनक्स भयो। अर्को एउटा माथि पनि लेखिएको छ होला स्प्रिङ इक्विनक्स भनेर। स्प्रिङ इक्विनक्स र अटम इक्विनक्सको दिनमा चाहिँ लेन्थ अफ डे र नाइट चारैतिर बराबर हुन्छ। अब बिस्तारै त्यहाँबाट पनि अर्थ घुम्दै घुम्दै गयो। अब कहाँनिर पुग्छ त? 22 डिसेम्बर 22 डिसेम्बरमा पुग्ने भयो। 22 डिसेम्बरको दिनलाई के लेखिएको छ त? नाम हेर त 22 डिसेम्बरको के लेखिएको छ? विन्टर सोलिस्टिस भनेर लेखिएको होला है। अब यो विन्टर सोलिस्टिस भनेको चाहिँ कस्तो दिन हो त? विन्टर सोलिस्टिस भएको दिनमा चाहिँ के हुन्छ भन्दाखेरि नर्दर्न हेमिस्फियरले चाहिँ कम टाइमको लागि सनलाइट पाइरहेको छ। हो कि हैन? त्यहाँ फिगरमा पनि हामी हेर्न सक्छौं। नर्दर्न हेमिस्फियर के छ भन्दाखेरि यो सन भन्दा उतातिर फर्किरहेको छ, अर्कोतिर फर्किरहेको छ भने नर्दर्न हेमिस्फियर चाहिँ उतातिर फर्किरहेको छ भने साउदर्न हेमिस्फियर चाहिँ यतातिर सनतिर फर्किरहेको छ। हो साउदर्न हेमिस्फियर कतातिर फर्किरहेको छ? सनतिर फर्किरहेको छ। अनि नर्दर्न हेमिस्फियर चाहिँ अर्कोतिर फर्किरहेको छ। त्यही कारणले चाहिँ यो दिनमा चाहिँ के हुन्छ त भन्दाखेरि विन्टर सोलिस्टिस हुनु पर्यो। विन्टर सोलिस्टिस किन हुन्छ? किन भन्दाखेरि यति बेला चाहिँ नर्दर्न हेमिस्फियरले कम टाइमको लागि सनलाइट पाइरहेको छ। कम टाइमको लागि सनलाइट पाउँदाखेरि चाहिँ यो दिनमा के हुन्छ? नर्दर्न हेमिस्फियरमा चाहिँ सर्टेस्ट डे हुन्छ। बुझ्यो? अघि न समर सोलिस्टिसको दिनमा के थियो? समर सोलिस्टिसको दिनमा चाहिँ लङ्गेस्ट डे भइरहेको थियो भने यहाँ विन्टर सोलिस्टिसको दिनमा चाहिँ सर्टेस्ट डे हुनु पर्यो। सर्टेस्ट डे भनेपछि लङ्गेस्ट नाइट पनि हुनु पर्यो। बुझ्यो? सर्टेस्ट डे र लङ्गेस्ट नाइट चाहिँ नर्दर्न हेमिस्फियरमा यही दिनमा हुन्छ। 22 डिसेम्बरमा चाहिँ हुन्छ। बुझ्यो? 22 डिसेम्बरको दिनमा चाहिँ सर्टेस्ट डे अनि लङ्गेस्ट नाइट हुन्छ। भनेपछि यति बेला चाहिँ नर्दर्न हेमिस्फियरमा विन्टर सिजन आइरहेको हुन्छ। बुझ्यो कुरो? यति बेला के हुन्छ? नर्दर्न हेमिस्फियरमा विन्टर सिजन आइरहेको हुन्छ। अनि साउदर्न हेमिस्फियरमा हेर्ने हो भने समर सिजन भइरहेको हुन्छ। अब विन्टर सिजन सिद्धिएपछि कुन चाहिँ सिजन आउँछ त? थाहा छ? के भन्छ? हो स्प्रिङ सिजन आउँछ। स्प्रिङ सिजन चाहिँ विन्टर सिजन सिद्धिएपछि आउँछ है। अब त्यहाँ हेर 22 मार्चमा पुग्यो अर्थ। 22 मार्चमा पुग्दाखेरि चाहिँ फेरि अर्को एउटा इक्विनक्स हुन्छ जसलाई चाहिँ हामी स्प्रिङ इक्विनक्स भनेर भन्छौँ। स्प्रिङ इक्विनक्स हुँदाखेरि पनि लेन्थ अफ डे र नाइट के हुनु पर्यो? बराबर हुनु पर्यो। नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियरमा चाहिँ लेन्थ अफ डे र नाइट चाहिँ बराबर हुनु पर्यो। लेन्थ अफ डे र नाइट बराबर हुने भएको कारणले यति बेला पनि स्प्रिङ इक्विनक्स हुने भयो। स्प्रिङ इक्विनक्स भइसकेपछि फेरि अनि त्यसपछि फेरि समर सोलिस्टिस, अटम इक्विनक्स, फेरि विन्टर सोलिस्टिस, यो चाहिँ अब चलि नै राख्ने भयो है। रिभोल्युसन अफ द अर्थ चाहिँ चलिराख्ने भयो। यसरी चाहिँ 1 रिभोल्युसन कम्प्लिट गर्छ। अब सिजन्सहरू चेन्ज हुनुको कारण थाहा भयो? सिजन्सहरू चेन्ज हुनुको कारण चाहिँ के रहेछ भन्दाखेरि एउटा त अर्थको एक्सिस सिधा छैन, अर्थको एक्सिस बाङ्गो छ है, टिल्टेड छ। त्यही कारणले एउटा कारण त्यो भयो। अर्को कारण चाहिँ के भन्दाखेरि यो अर्थ चाहिँ सनको वरिपरि रिभल्भ गरिरहेको छ। यदि सनको वरिपरि रिभल्भ नगरेको भए पनि त्यति बेला पनि अर्थमा चाहिँ सिजन्सहरू चेन्ज हुन सक्दैन थियो। बुझ्यो? एकै ठाउँमा बसिरहेको भए कि चाहिँ जहिले पनि समर सिजन मात्र भइरहन्थ्यो, कि चाहिँ जहिले पनि स्प्रिङ सिजन मात्र भइरहन्थ्यो। बुझ्यो? एउटै मात्र सिजन भइरहन्थ्यो यदि अर्थ रिभल्भ नगर्ने भइदिएको भए। तर अर्थ पनि रिभल्भ गरिरहेको छ नि त। रिभल्भ गरिरहेको भएर चाहिँ अब त्यति बेला पनि के हुने भयो त? त्यसको कारणले पनि सिजन्सहरू चेन्ज हुने भयो भन्ने कुरो बुझ्यो? सिजन्सहरू चेन्ज हुनुको कारण चाहिँ दुईटा रहेछ। एउटा चाहिँ के रहेछ? अर्थ रिभल्भ गर्नु। अर्को चाहिँ अर्थको एक्सिस 90 डिग्रीमा नउभिनु, सिधा नउभिनु। यो दुईटा कुराले गर्दाखेरि चाहिँ अर्थमा चाहिँ सिजन्सहरू चेन्ज हुँदो रहेछ।
ल ठिक छ, यहाँ एउटा बुकमा लेखिदिएको छ, बियोन्ड द आर्कटिक सर्कल एन्ड द एन्टार्क्टिक सर्कल द डार्कनेस लास्ट फर 6 months एन्ड द डे लाइट इज कन्टिन्युड फर द रिमेनिङ हाफ अफ द इयर. इट इज एक्सट्रिमली कोल्ड इन दिस रिजन एन्ड द सन इज नेभर हाई इन द स्काई. अब यहाँ आर्कटिक सर्कल र एन्टार्क्टिक सर्कल भनेको छ. आर्कटिक सर्कल भनेको चाहिँ कतातिर हुन्छ भन्दाखेरि माथि नर्थ पोलतिर हुन्छ, अनि एन्टार्क्टिक सर्कल चाहिँ साउथ पोलतिर हुन्छ. अब साउथ पोलमा त त्यति मान्छेहरू नै बस्दैन, त्यहाँ रिसर्च गर्नको लागि मान्छेहरू त गइरहेको हुन्छ साउथ पोलमा, तर बसोबास गर्नको लागि मतलब हामी जस्तै घरमा बस्नको लागि चाहिँ साउथ पोलमा कोही पनि मान्छे हुँदैन. नर्थ पोलमा चाहिँ कहीँ कहीँ मान्छेहरू हुन सक्छ, बुझ्यो. अब नर्थ पोल र साउथ पोलमा चाहिँ के हुन्छ त भन्दाखेरि 6 महिनासम्म अँध्यारै भइरहन्छ अनि 6 महिनासम्म चाहिँ उज्यालै भइरहन्छ. जस्तै कि हेर, यहाँ 21 जुनदेखि 22 डिसेम्बरसम्म त्यति बेला हेर्ने हो भने चाहिँ नर्दर्न हेमिस्फियरले बढी अमाउन्ट अफ सनलाइट पाइरहेको हुन्छ, बुझ्यो. नर्दर्न हेमिस्फियरले बढी अमाउन्ट अफ सनलाइट पाइरहेको हुन्छ भने साउदर्न हेमिस्फियरले चाहिँ कम अमाउन्ट अफ सनलाइट पाइरहेको हुन्थ्यो, होइन. यहाँनिर अटम इक्विनक्ससम्म भनौँ न, अटम इक्विनक्स नआएसम्म चाहिँ त्यस्तो भइरहन्थ्यो. अब साउदर्न हेमिस्फियरको पनि साउथ पोल भनेको यो तलको पार्ट मात्र, बुझ्यो. साउदर्न हेमिस्फियरको तलको पार्ट मात्रलाई हेरौँ, त्यसलाई मात्र हेर्ने हो भने त्यसले चाहिँ यहाँ 21 जुनदेखि यो 22 डिसेम्बरसम्म चाहिँ कम अमाउन्ट अफ सनलाइट नै पाइरहेको हुन्छ. त्यही भएर त्यति बेलादेखि त्यो जुन 21 देखि 22 डिसेम्बरसम्म चाहिँ झन्डै झन्डै के हुन्छ, त्यहाँ अँध्यारो नै हुन्छ, बुझ्यो. 6 महिनासम्म चाहिँ पुरै के हुन्छ, अँध्यारो नै हुन्छ. त्यसपछि फेरि जब 22 डिसेम्बरबाट 21 जुनसम्म आउँछ नि, त्यहाँदेखि हेर्ने हो भने फेरि नर्दर्न हेमिस्फियरले चाहिँ कम अमाउन्ट अफ सनलाइट पाउन सुरु गर्छ मार्च 21 नआएसम्म. त्यही भएर त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि नर्थ पोल भनेको माथिको पार्ट है, नर्दर्न हेमिस्फियरको सबभन्दा माथिको पार्ट, त्यसले चाहिँ कम अमाउन्ट अफ सनलाइट पाउने भएको कारणले चाहिँ त्यो 22 डिसेम्बरदेखि जुन 21सम्म फेरि त्यहाँ चाहिँ धेरै जसो अँध्यारो नै भइरहन्छ, बुझ्यो. 6 महिनासम्म चाहिँ उज्यालो नै भइराख्ने भयो, सनसेट नै नहुने, बुझ्यो. सनसेट भए पनि अब के हुन्छ, सनसेट नै नहुने, क्या राति भए पनि सन चाहिँ देखिने, उज्यालो भइराख्ने, त्यस्तो हुन्छ 6 महिना जति, होइन. अनि 6 महिना जति चाहिँ अँध्यारो नै भइराख्ने, बुझ्यो. दिउँसो भए पनि अँध्यारो, त्यस्तो चाहिँ हुँदो रहेछ आर्कटिक सर्कल र एन्टार्क्टिक सर्कलमा, बुझ्यो कुरो.